गाइज नमस्ते एन्ड जोडले सबैजनालाई आजको ब्लग चाहिँ हामी गुरुङ होटल चन्द्रकोट छ क्वेङदी गारा गुल्मीबाट ल हाम्रो ब्याकप्याक हुँदैछ भान्जाश्री हजुर हेलो गुड मर्निङ एभ्रीवन ह्यान्ड बिहान सुताई कस्तो भयो मिठो सुत्यो नि त्यही त ल पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो रहेको छ है ल मजाको अब हामी यहाँबाट चाहिँ शान्तिपुर जान्छौँ शान्तिपुर गएर अनुदालाई भेट्छौँ अनि त्यसपछि हामी भान्जाको साथीको घरमा के अरे हाम्रो अर्को भान्जाको नाम भएर खाना खान्छौँ खाना खाएर त्यसपछि हामी आप्चौतर्फ अब हामी चाहिँ निस्किनलाई है गुरुङ होटलबाट ल दिदी धेरै धेरै धन्यवाद फेरि आउँदा भेट्ने मौका मिलोस् है ल ल बाबु बुटोलमा फेरि भेट्नुपर्छ है त हेर्छौँ टक्क लगाएर उतै भेटौँला है ल अब यति भन्दै हामी यहाँबाट लाग्छौँ है दाइ अन्त रेडी ल हामी अन द वे टु शान्तिपुर ल भर्खरै आइपुगेको छु राम्रो अनुप दाइ पनि भेट हुनुभएको छ है दाइ नमस्ते गुड मर्निङ यो के च्याउ हो पनि च्याउ रे टक्क लास्ट टाइम पनि यहीँ खाँदै दाइ खाजा हुन्छ हुन्छ दाइ ल यता हाम्रो अङ्कल आन्टी है खिच्न मिल्छ ए फेरि मेरो झोलाले छिर्नु मिल्दैन ल यता बुवा हुन्छ हाम्रो हेर्छौँ बुवा है टक्क ढाका ठुला हामीले लाइन नै के त होइन हामीहरूले पनि लाउनु पर्ने होइन यसो नेपाली पनि ठाउँ ल चिया साँदै थियो ल हाम्रो बुवा हजुरको शुभ नाम भन्नु कुँवर कुँवर यहीँ शान्तिपुर नै शान्तिपुर ए ए हजुर ए कामले आउनुभयो यता ए ल ल बुवा है खुल्छ हाम्रो मर्निङ ब्रेकफास्ट अनि चिया चिया फ्रेस भयो यहाँ दाइसँग है त हाम्रो ल भान्छ है पल्ल फ्रेस नम्बर ल बाइक हामी बनाएर अब यहाँबाट निस्किनु लागेको पेट्रोल हाल्छौँ अनि यहाँ भान्जाको घर गएर खाना खाएर अनि निस्किन्छौँ लाग्ने होइन त भान्जा अब स्याम्पोमा खाएर होइन ल ल दाइ थ्याङ्क यू सो मच है एकदम दाइ ल ल हस् ल धन्यवाद है फेरि भेट्नुपर्छ ल अब भान्जाको घरतिर गइन्छ होइन पेट्रोल हालेर पनि सक्यो ल भर्खरै हामी यहाँ सुप्रिम भान्जाको घर आइपुगेको छ मैले ए ए ए माछा मार्न यति जानुभएको ए ए ए मजा हाम्रो खाना पनि रेडी भइसकेको छ होइन कति जान्छ एकै हो एकै हो अलिक कन्ट्रोलमा आजकल हिजो उता भान्जाले खाने हिँडेको होला खाना सँगै खाने हो नि ए सही हो सही हो लाग है त ल अब चाहिँ हामी शान्तिपुर यहाँ भान्जाको घरबाट लाग्नु लाग्यो ल हस् भान्जा खाना मिठो खुवाउनु भयो धन्यवाद है बुढो लाउँदा खबर गर्नु है त ल भान्जा तिरिमिरी त छैन पनि होइन ल अब हामी यहाँबाट लाग्यो हुन्छ ए ए यता ए यो यो लाइनमा मगरहरूको ए माथिसम्मै रहेछ यो बस्ती है आँप चौतर्फ लाग्यौँ हामी है शान्तिपुरदेखि ल मन्दिर दर्शन
यस्तो घनाघोर जङ्गल छ के भाँगा हल्का हल्का तान्ने पनि बाटोघाटो अलि ल बाइकले तानेन है ल बाटो यस्तो छ है पुरै जङ्गलको बाटो घनाघोर जङ्गल गाडी उसाडी केही नहिँड्ने रहेछ यो बाटो मान्छे नि भेट्टै छैन अहिलेसम्म भन्छ यहाँबाट कहाँ गऱ्यो हामी भन्ज्याङ होइन भन्ज्याङ हुँदै आँपचोक निस्किने ल यस्तो छ है त ओहो ल लगाउँ भन्दा ल भन्ज्याङ गाउँबाट अब हामी आँपचौरतर्फ है अघि हल्का जङ्गल सफारी गरेर अहिले चाहिँ यसो टक्क खुल्ला ठाउँमा आइपुगेको छौँ अब हामी डाइरेक्ट गएर आँपचौर गएर भेट्नुपर्छ होइन त होइन त यस्तो दामी भ्यू छ है भन्ज्याङको गाउँ अबको हामी 10-15 मिनटमा आँपचो पुगिन्छ ल होइन यस्तो राम्रो छ भर्खर हामी यहाँ आइपुगेको छौँ है त आँपचो दामी छ है गाउँ बस्ती ठुलै रहेछ है भन्दा ल सिधा भन्दा सिधा एउटा कारले अफिस आँपचौरको अब हामी यहाँबाट यसरी राख्दैछौँ सर यता नि सम्म एरिया रहेछ कि होइन मजा यहाँ पोखरी दाहिने ल दाहिने ल ल आउनु भर्खरै हामी घर आइपुगेको छौँ टक्क लगाएर यहाँ छ दिदीको घर हेलो बुन्टु हेलो के गरेको हेलो फ्रेन्ड्स वेलकम टु किसन ब्लग है के छ ए यहीँ त झन् मोटा खाने नै माउ लगाएर ल ठ्याक्क आपचोर गाउँ सर हुन्छ हुन्छ ल नमस्ते प्रिन्स भाइले हाम्रो यहाँ गोठतिर घुमाउनु लिएर आएको छ के छ अरे गोठमा खै बाख्रा ल ल भैँसी ए पुरा झट्का निकालेर ए ल ए भर्खरै निकाले है लाजी केक है अर्ग्यानिक केक ल यस ल यता बुवाले के गर्नुभएको छ ए अर्ग्यानिक ल यता फेरि ए कोदोको उस हुनुको ल हाम्रो ह्यान्डसम भयो नाम भनिदिनु न हजुरको बेलबहादुर गुरुङ बेलबहादुर गुरुङ कोदोको कोदोको
ल साझा चाख्नु पर्छ यति ल है होइन होइन बेलुका बेलुका आउँछ ल यहाँ आमा हुनुहुन्छ आमाको नाम भनिदिनु त मेरो नाम रुकमाया गुरुङ रुकमाया गुरुङ यहाँ नाति केटा अरू त म भन्न जान्दैन यो नाति हो हजुर चकचके छन् कि नै नाति चकचके छन् ल जाम प्रिन्स ल हात खुट्टा धुनु पऱ्यो यहाँ भाला भुरी ग्याङ पुरै यहाँ भरिदिएको छन् भाला भुरी क्याम्पमा बिजी छन् यहाँ दुईजना नानीहरू नाम के हो दुईजनाको सृष्टि अनि अर्को नानीको सगुन यता नानीको के हो नाम हेलो के हो रे उता अर्को बाबुको के हो नाम शशी ए शशिन यता त हाम्रो पेन्सै पेन्स पुरै पारा दिन्छ ल लाइन पनि गयो पानी त यस्तो डेन्जर यस्तो मजाको पानी परेको छ खै म यस्तो हाम फाल्छु है ल हेर्न सक्नुहुन्छ पानी त यस्तो मजाको भयानक पानी परेछ ल पानी खतरै भरेछ है हाम्रो चिया ब्रेक टक्क लगाएर ल यहाँ रुमभित्र हाम्रो पुरै रोटी चिया अनि हाम्रो भान्जा होइन हुन्छ हेलो ल यता हाम्रो के खाँदै हो हामीलाई देऊ न कस्तो एक्लै एक्लै खाएको खै यत्रो होइन कि अलिकति यति थोरै थोरै ल थ्याङ्क यू ल ल यहाँ हिरो है ल कस्तो ब्लक ल कसलाई गयो ए वाता नै गयो दिदी ल यस्तो हौ दामी छ नि दामी ल ठुलो कुरा हो हामीहरू चाहिँ यहाँ हाम्रो एलियन प्रिन्स हामीहरू चाहिँ यसो पसलतिर जाँदै हो यस्तो दामी भएछ है यो त पानी परेर प्रिन्स मजा छ ओके ल खुट्टा पखालिदिउँ है चिया हो है गाई चिया चिया माथि जाने बाटो लाइभ होइन यो भिडियो ब्लगमा हाल्नलाई ल यस्तो दामी छ वेदर आजको मकै बारी ल हाम्रो यहाँ भान्डाङ भुल्डुङसँग हेलो ओ हिरो ओ हिरो ल दिदीलाई चला प्रिन्स रमाइलो भएछ कति खुसी लाग्छ त नानीलाई रमाइलो लाग्छ रमाइलो लाग्छ ब्लगमा आउने भनेर हो ड्रेस चेन्ज गरेको
पानीमा रुचे है के अरे सब्सक्राइब गरिदेऊ घर घर गरिदेऊ है 1 मिलियन लाइक ओके आज तिमी घर पठाइदिनु अरे दिदीले मात्र हेर राख्नु बेलुन फुट्न मात्र बाँकी छ अब यस्तो हेर्छ हेर्छ पेट तिमी ठुलो कि उठुलो रे दुईजनामा हो उठुलो हो कति उसले थाहा छैन एक कति भयो यार भयो यार यार हो अर्को अघि पिठा खाएँ नि है उसको नाम के अरे खालि बिर्सिन्छु लाइन पनि गयो अब भूत आयो भूत के चल्छ त चकचके चल्छ नानी बोक्ला खा लाग्छैन दुईजना पार्टनर भएछ नै लाइन गर्छ पानी नन स्टप परेको परै छ है त पारेको परै छ नानी गीत गाएर सुनाउ न आउँछ कि नै गरेछ नि नानीले नि गर्नुपर्छ है लाइन पनि के अरे पार्टी के को त्यो चक्लेट खाएको कसले हो त अनि त्यो के हो त अनि बियर खान्छौ पार्टी खतरा सिङ्गर डान्सर होइन अब मोडलिङ पनि गर्ने होला नि ठुलो भयो छैन नानी गर्ने हो यस्तो कि क्याटवक हेर्ने कि यस्तो ट्याक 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 गरेर के अरे जुनियर मोडल कहाँ खैरिनीमा भएको थियो होइन के हो भन्दै यस्तै मोटो क्या यस्तो पोकस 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 गाला भएको ल खाना खानुभयो खानुभएको थिएन ए ल हुन्छ ल अब हामी चाहिँ खाना खाने बेला भयो है ए नमस्ते नमस्ते है ल अब हामी खाना खाना भान्जा पुरै रेडी हो हाम्रो दिदी नानी एक्लै आइदिएको हामीलाई किन नबोलाएको नि किन नबोलाएको किन नबोलेको किन नबोलेको ल है त हुन्छ बसौँ चाहिँ यहाँ रहेको छ आगोमा फुलाएको दौरा सबैजना यहाँ लाइन लगायो ल है लाइन लगाएर ल भन्दा हजुर ए उता नमस्ते ए हुन्छ हुन्छ ल हाम्रो अर्ग्यानिक कोदोको है
ल भयो है त चेस ल चेस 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 भन्नु ल हाम्रो भन्टाङ मुटुङ ग्रुप फेरि यता खाने हेलो ओ हिरो ल राम्रो हेर्नु अब हामी खानपिनतिर लाग्यौँ है त ल बुवा है मजाले ल दिदी ल भन्दा शर्मा आउनु भएको छ क्या ल खाना सुरु गऱ्यौँ हामीहरू ल अब खानपिन सकेर हामी चाहिँ सुत्न जान लाग्यौँ ल बुवा बाई बाई ल ल बाई बाई